को चाहिँ ई गभर्नेन्समा एकदम युज देख्यौँ हामीले। त्यसको लागि चाहिँ हामीले त्यो पेपर हेरेको थियौँ। एन्ड देन इस्टोनियाको अब यो सेकेन्डमा चाहिँ वेबसाइट नै भइहाल्यो। वेबसाइटमा चाहिँ त्यो इन्फर्मेसनहरू ई गभर्नेन्स रिलेटेड इन्फर्मेसनहरू थियो, त्यही हामीले हेऱ्यौँ। एन्ड देन थर्डमा चाहिँ सेक्योर इम्प्लिमेन्टेसन अफ ई गभर्नेन्स। अब ई गभर्नेन्सलाई चाहिँ सेक्योरली चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा केस स्टडी चाहिँ इस्टोनियाको हामीले भेटेको थियौँ। एन्ड देन वी स्टडी द्याट। अनि त्यसपछि हाउ टु बिल्ड ई गभर्नेन्स इन डिजिटल सोसाइटी। यो चाहिँ अब डिजिटल सोसाइटीमा चाहिँ ई गभर्नेन्स कसरी अब बिल्ड गर्न सकिन्छ भनेर चाहिँ त्यो पनि केस स्टडी इस्टोनियाकै थियो। एन्ड देन ट्रस्ट एन्ड ई गभर्नेन्स सक्सेस इन युरोप। जस्तो युरोपमा चाहिँ ट्रस्ट र ई गभर्नेन्सको चाहिँ सक्सेस कसरी भएको थियो एन्ड देन कसरी भयो, त्यसको लागि चाहिँ हामीले त्यो लास्ट पेपर हेरेको थियौँ। एन्ड देन अब इस्टोनियाकै कुरा गर्दाखेरि चाहिँ ई गभर्नेन्स इस्टोनियामा सुरु भएको चाहिँ 1997बाट आफ्टर द एन्ड अफ सोभियत युनियन चाहिँ अलि सिग्निफिकेन्टली नै ई गभर्नेन्स चाहिँ इम्प्लिमेन्ट भएको पायौँ हामीले। त्यसको लागि चाहिँ अब 1997बाट चाहिँ ई गभर्नेन्स सुरु भएको रहेछ। अनि 2000मा आएर चाहिँ ई ट्याक्स इम्प्लिमेन्ट भएको रहेछ इस्टोनियामा। एन्ड देन एक्स रोड भन्ने चाहिँ यो सिस्टम इम्प्लिमेन्ट भएको रहेछ 2001मा। एक्स रोड भनेको चाहिँ हाम्रो अब जस्तो डेटा इन्ट्री रिलेटेड अनि इन्फर्मेसन एक्सचेन्जहरू गर्ने, जस्तो कन्ट्रिज क्लाउडमा डेटाहरू एक्सचेन्ज गर्ने त्यस्तो एउटा सिस्टम एक्स रोड भन्ने छ। एन्ड देन डिजिटल आइडी पनि 2001मै इम्प्लिमेन्ट भएको रहेछ। एन्ड देन आई भोटिङ भन्ने चाहिँ अब यो भोटिङको लागि प्लेटफर्म एउटा 2005मा इम्प्लिमेन्ट भएको। एन्ड देन सिन्स 2008देखि चाहिँ इस्टोनियाले ब्लक चेनमा काम गरेर रहेछ। ब्लक चेन चाहिँ उसले अब ई गभर्नेन्समा इम्प्लिमेन्ट गर्दै आएको रहेछ। एन्ड देन ई हेल्थ भनेर चाहिँ 2008मा एन्ड ई रेजिडेन्सी भनेर चाहिँ 2014मा सुरु गरेको छ। विल बी डिस्कसिङ दिस फर्दर इन फर्दर स्लाइड्स अल्सो। अनि त्यसपछि अरू कुरा गरेर चाहिँ डिजिटल आइडेन्टिफिकेसन अनि डिजिटल हेल्थ केयर, डिजिटल पपुलेसन रेजिस्ट्री, डिजिटल भोटिङहरू अनि बिजनेस रेजिस्ट्रीहरू, साइबर सेक्युरिटीमा पनि इस्टोनियाले एकदम फोकस गरेको छ। इस्टोनियाको यस्तो इम्प्रुभमेन्ट हुनुमा चाहिँ एउटा सेक्युरिटीमा उनीहरूको मेजर फोकस पनि एउटा रिजन छ। एन्ड देन डिजिटल ल्यान्ड र रियल इस्टेट रेजिस्ट्रीहरू, टेक्नोलोजी इम्प्लिमेन्टेसन अनि ई ट्याक्स बोर्ड अनि ई रेजिडेन्सीहरू पनि इम्प्लिमेन्ट गरेको छ इस्टोनियाले। सो त्यो अघिनको फिचर्सहरू प्लेटफर्महरू डिस्कस गर्दा चाहिँ फर्स्टमा चाहिँ हामीले अब ई ट्याक्स बोर्ड भन्ने छ। यो चाहिँ इस्टोनियाले चाहिँ अनलाइन ट्याक्सेसहरूको लागि इम्प्लिमेन्ट गरेको। यो इम्प्लिमेन्ट गरेपछि चाहिँ के भयो भन्दा जस्तो ट्याक्सेसहरू चाहिँ विदिन 3 मिनट्स अनलाइनमा चाहिँ ट्याक्सहरू डिक्लेयर गर्ने त्यस्तो फास्ट भयो सिस्टम चाहिँ। एन्ड देन 98% पिपलहरू चाहिँ यो त अब युज नम्बर हो 98% भनेको चाहिँ तिनीहरू चाहिँ इलेक्ट्रोनिकल्ली आफ्नो अब इन्कमहरू डिक्लेयर गरिदिने त्यही प्लेटफर्ममा। एन्ड देन त्यो ट्याक्स चाहिँ 3 मिनट्समा नै उनीहरूको चाहिँ ट्याक्सहरू कति तिर्नुपर्ने त्यो डिक्लेयर हुन्छ। सो दिस इज द सिस्टम ई ट्याक्स बोर्ड। अनि त्यसमा चाहिँ एम पार्किङ भन्ने छ। यो चाहिँ फर पेइङ द पार्किङ फिज थ्रु मोबाइल फोन होइन। यो चाहिँ अब मोस्टली अब फरेन कन्ट्रिजहरूमा हामीले देखेकै छौँ जस्तो पार्किङ फिजहरू लाग्छ। त्यसको लागि चाहिँ उनीहरूले एम पार्किङ भन्ने चाहिँ एउटा सल्युसन लिएर आएको छन्। त्यो चाहिँ थ्रु मोबाइल फोन्स अनि दे क्यान पे द पार्किङ फिज। अनि त्यसपछि एक्स रोड भने अहिले मैले भने जस्तै यो चाहिँ एउटा डिस्ट्रिब्युटेड डाटा एक्सचेन्ज गर्ने लेयर हो। त्यो चाहिँ रेजिस्टर गर्न र इन्फर्मेसन एक्सचेन्ज गर्न जस्तो एउटा सिस्टम हो एक्स रोड भन्ने छ। अनि यो चाहिँ जस्तो डाटा एक्सचेन्ज गर्ने चाहिँ कस्ट रिड्युस गर्न र डाटाको लिकहरू जस्तो सेक्युरिटीको कुरा आउँछ त डेटा भनिसकेपछि अब त्यसको लिकहरू चाहिँ जस्तो अनसेक्योर डेटाबेसहरूबाट हटाउनको लागि चाहिँ यो सिस्टम इम्प्लिमेन्ट भएको थियो। एन्ड देन इआइडी र डिजिटल सिग्नेचर छ। अब इआइडी र डिजिटल सिग्नेचर चाहिँ उनीहरूले अब त्यहाँको सिटिजनहरूलाई इस्टोनियन्सहरूको चाहिँ इन्फर्मेसन कलेक्ट गर्न र फर्दर अब उनीहरूको प्रोसेसिङमा लग्नको लागि चाहिँ इआइडी र डिजिटल सिग्नेचर्सहरू युज गरेका छन्। त्यसमा पनि 98% अफ इस्टोनियन्सहरूले चाहिँ अलरेडी दे हेभ एन आइडी कार्ड, जस्तो स्मार्ट आइडी कार्ड भन्ने हुन्छ। अनि त्यसपछि डिजिटल सिग्नेचरले गर्दाखेरि पनि दे वर एबल टु सेभ अप टु 2% अफ जिडिपी एनुअल्ली। एन्ड देन द नेक्स्ट वान इज आई भोटिङ। अब आई भोटिङ भनेको चाहिँ अब अनलाइन भोटिङ प्लेटफर्म भयो। अब लोकल र जेनरल इलेक्सन अब जुनसुकै इलेक्सनमा पनि दे क्यान इम्प्लिमेन्ट दिस सिस्टम। अनि त्यसपछि त्यो युज गरेर चाहिँ नट ओन्ली विदिन द कन्ट्री बट आउटसाइड अफ द कन्ट्री इज अल्सो दे कुड भोट ड्युरिङ द इलेक्सन।
अनि त्यसपछि अर्को चाहिँ ई हेल्थ भन्ने छ। यो चाहिँ नेसन वाइड एउटा चाहिँ डेटा सिस्टम हो। यो चाहिँ हेल्थ रिलेटेड डेटा प्रोभाइड गर्छ यसले चाहिँ। अनि यसले चाहिँ के गर्छ भने पास्ट अब पेसेन्ट्सहरूको चाहिँ डेटाहरू सबै स्टोर गरेर वाट काइन्ड अफ डिजिज दे वर सफरिङ फ्रम, अनि त्यो चाहिँ कस्तो मेडिसिन्सहरू उनीहरूले लिएको थिए, अनि त्यसपछि त्यही अनुसार चाहिँ जस्तो क्रिटिकल टाइममा अब सपोज अब ओपन हार्ट सर्जरी गर्नु पऱ्यो भने वेदर द पेसेन्ट को चाहिँ अब जस्तो भल्भहरू ब्लक थियो कि थिएन, ब्लड प्रेसरको मेडिकेसन लिइरहेको छ कि छैन, तिनीहरू चाहिँ उनीहरूले डिटरमाइन गरेर फर्दर अब प्रोसेसिङमा जान सक्छन्। त्यो चाहिँ अब एउटा राम्रो फिचर भयो ई हेल्थ प्लेटफर्म चाहिँ। अब ई प्रेसक्रिप्सन पनि छ, जस्तो हेल्थमा अब हेल्थ रिलेटेड इन्फर्मेसन भइसकेपछि उनीहरूले चाहिँ ई प्रेसक्रिप्सन पनि इम्प्लिमेन्ट गरेका छन्। यो चाहिँ सेन्ट्रलाइज हुन्छ एउटा अब प्रिस्क्रिप्सन प्लेटफर्म हो। यो चाहिँ मेडिसिनहरू प्रिस्क्राइब गर्ने। अनि त्यसपछि 99% चाहिँ मेडिकल प्रेसक्रिप्सनहरू चाहिँ यो चाहिँ अनलाइनै ह्यान्डल हुन्छ। अनि त्यसपछि अब रुटिन रिफिल्सहरू जस्तो अब मेडिसिन आइसक्यो, प्रिस्क्राइब गरिसकेको छ, अब फेरि त्यो रिफिल गर्नु पऱ्यो भने चाहिँ अब त्यो चाहिँ विदाउट एनी अपोइन्टमेन्ट फ्रम द डक्टर्स इट क्यान बी इम्प्लिमेन्टेड अर प्रिस्क्राइब्ड अर इस्युड होइन। अनि त्यसपछि अब ई रेजिडेन्सी भन्ने छ। ई रेजिडेन्सी भनेको चाहिँ यो एउटा नयाँ कन्सेप्ट हो। यो चाहिँ कस्तो भन्दा इस्टोनियामा चाहिँ वेदर यु आर देयर सिटिजन भए पनि अथवा टेम्पोररी सिटिजन भए पनि अथवा यु आर फ्रम अदर कन्ट्रिज देन इस्टोनिया, त्यसमा पनि यु क्यान रजिस्टर एज अ ई रेजिडेन्सी। अनि त्यहाँ चाहिँ बिजनेसहरू इम्प्लिमेन्ट गर्न सक्छ, जस्तो बिजनेसहरू रन गर्न पाइन्छ। अनि इफ यु रेजिस्टर एज अ ई रेजिडेन्सी त्यसरी रेजिस्टर गरिसकेपछि यु क्यान टेक द जस्तो मैले अघि नै भनेको अरू सर्भिसेसहरूको पनि एक्सेस हुनुहुन्छ। जस्तो कुनैको नहोला, भोटिङहरूको नहुनसक्छ, तर ई रेजिडेन्सी भएपछि चाहिँ अब जस्तो अरू फिचर्सहरू त्यहाँ कम्पनी भइसकेपछि ट्याक्सहरू रिलेटेड भयो, त्यस्तो फिचरहरू चाहिँ दे कुड गेट एक्सेस टु द्याट अल्सो। उनीहरूलाई चाहिँ के हुन्छ भने ई रेजिडेन्सी भएपछि स्मार्ट आइडी प्रोभाइड गर्छन्, अनि त्यो भएपछि फर्दर सर्भिसेसहरू चाहिँ उनीहरूले त्यही स्मार्ट आइडीको थ्रुबाट युज गर्न सक्छन्। एन्ड देन रोड एडमिनिस्ट्रेसन्स ई पोर्टल भन्ने छ। यो चाहिँ अब फर भेहिकल्स जस्तो ड्राइभर्स र अनर्स अफ भेहिकलको इन्फर्मेसनहरू स्टोर गर्ने। एन्ड देन यसले गर्दा चाहिँ के भयो भन्दा यो ई पोर्टलले गर्दा चाहिँ अब जस्तो सर्भिसेसहरू चाहिँ 6 टाइम्स फास्टर भयो अरे। द्याट वी हेभ फाउन्ड फ्रम त्यही त्यो पेपरहरूबाट हामीले रिफरेन्सहरू राखेको छौँ यहाँ, त्यो पेपरबाटै हामीले पाएको इन्फोहरू हो यो चाहिँ। अनि 20% चाहिँ चिपर भयो अरे। अनि ट्रान्सपेरेन्सी पनि एकदम इन्क्रिज भयो अरे कि यो अब रोड एडमिनिस्ट्रेसन ई पोर्टल युज गरिसकेपछि भेहिकलको इन्फोहरूको लागि। अनि त्यसपछि अर्को भनेको चाहिँ प्रोएक्टिभ चाइल्ड केयर छ। त्यसको लागि चाहिँ एउटा बेबी बर्न भइसकेपछि चाहिँ अब सबै एक्टिभिटिजहरू अनि त्यसपछि बेनिफिट्सहरू जुन अब चाइल्डहरूलाई हुन्छ नि, जस्तो राइट टु एजुकेसन भयो, फुड भयो, न्युट्रिसन भयो, तिनीहरू चाहिँ सबै अब प्रोएक्टिभ चाइल्ड केयर सिस्टमले नै अब जस्तो प्यारेन्ट्सहरूले चाहिँ त्यसको लागि अब वरि नै गर्नु परेन। दे क्यान के अरे न्यू बोर्न बेबी भइसकेपछि हि इज एबल अर के अरे हि इज फ्रुटफुल टु गेट द अल द राइट्स। अनि त्यसपछि अर्को चाहिँ रिमोट भेरिफिकेसन फर नोटरिज भनेको छ। यसमा चाहिँ अब देयर इज वान स्टेटमेन्ट होइन के अरे इस्टोनियामा अब यत्रो धेरै हामीले सिस्टम्सहरू देखिसक्यौँ। अलमोस्ट 98-99% अफ के अरे पपुलेसनले चाहिँ सिस्टम्सहरू युज गरिरहेको छन्। तर देयर आर ओन्ली 2 थिङ्स द्याट निड टु बी डन फिजिकली इन इस्टोनिया भनेर चाहिँ एउटा चाहिँ गेटिङ म्यारिड र अर्को चाहिँ डिभोर्स। यो दुईवटा मात्र द के अरे रेस्पेक्टिभ पर्सन सुड बी इन के अरे इन पर्सन विदिन द अथोरिटिज फर द गेटिङ म्यारिड अर गेटिङ डिभोर्स भनेको छ। दुईवटा कामको लागि मात्र मान्छे चाहिँ त्यहाँ अब उपस्थित हुनु पर्यो, नत्र चाहिँ एभ्री वर्क इज डन थ्रु अनलाइन प्लेटफर्म्स। त्यसको लागि चाहिँ टेक्नोलोजिकल एन्ड गभर्मेन्टल फेट्स द्याट मेड इस्टोनिया ई गभर्नेन्स इन इस्टोनिया एक्जेम्पलरी। केले गर्दाखेरि चाहिँ ई गभर्नेन्स चाहिँ यस्तो एक्जेम्पलरी भएर आएको छ भन्दाखेरि चाहिँ एउटा साइबर सिक्युरिटी हो। साइबर सेक्युरिटीमा चाहिँ इस्टोनियाले एकदम फोकस गरेको छ। यिनीहरूले नाटो कोअपरेटिभ साइबर डिफेन्स सेन्टर अफ एक्सिलेन्स र युआइटी एजेन्सीहरू चाहिँ अब इस्टोनियाको क्यापिटलमै के अरे लोकेटेड छ। सो विथ द्याट अनि उनीहरूले त्यसकोबाट पनि इस्टोनिया हेज बिकम वान अफ द लिडिङ नेसन्स इन साइबर सेक्युरिटी। अनि त्यसपछि अब अर्को मैले भने जस्तै 2008बाट चाहिँ ब्लकचेन टेक्नोलोजी युज भएको थियो। दे हेभ डेभलप देयर ओन ब्लकचेन टेक्नोलोजी, त्यो चाहिँ अब केएसआई ब्लकचेन भन्ने छ। अनि यो ब्लकचेनको युज चाहिँ 2008बाट भएदेखि नै सेक्युरिटीमा चाहिँ एकदम दे हेभ इन्हान्स देयर ई गभर्नेन्स। अनि त्यसपछि पब्लिक सर्भिस ग्रिन पेपर भनेर चाहिँ यो चाहिँ एज अ सिटिजन्सहरूबाट चाहिँ फिडब्याक लिनको लागि पब्लिक सर्भिस ग्रिन पेपर्स भनेर चाहिँ यो चाहिँ अब यसले चाहिँ ट्रान्सपेरेन्सी प्रोभाइड गर्छ। जस्तो च्यालेन्जेसहरू के छ,
अनि प्लस अब सल्युसन्सहरू पनि सिटिजन्सहरूले पनि दिन पायो। त्यसको लागि चाहिँ पब्लिक सर्भिस ग्रिन पेपर भन्ने प्लेटफर्म छ। अब यसले चाहिँ अब गभर्मेन्टको फर्दर प्लान्सहरूको लागि चाहिँ च्यालेन्जेस के हुनसक्छ र सल्युसन्सहरू पनि प्रोभाइड गर्न सक्छ। सिटिजन्सहरूबाट चाहिँ फिडब्याक लिन्छ यसले चाहिँ। अनि वर्ल्ड फर्स्ट डेटा एम्बेसी भनेर चाहिँ अब इस्टोनिया चाहिँ इज द फर्स्ट कन्ट्री इन द क्लाउड भन्छ। जस्तो क्लाउडमा चाहिँ उनीहरूले दे हेभ सेक्योर्ड देयर सिस्टम सो मच द्याट दे आर के अरे एबल टु स्टोर देयर डेटा इन क्लाउड। क्लाउडमा नै उनीहरूले सबै डेटाहरू स्टोर गरेर राखेको हुन्छन्। सेक्युरिटीकोमा चाहिँ एकदम उनीहरूले के इम्प्रुभमेन्ट गरेको भएर चाहिँ they don't have other like threats that the data will be get hacked or other threats हरू पनि छैन है। and then NIIS X-Road Consortium भन्छ। यो चाहिँ इस्टोनिया र फिनल्यान्डबाट 2017 मा चाहिँ फाउन्ड गरेको हो। यसले चाहिँ क्रस बोर्डर ई गभर्नेन्स सल्युसनमा चाहिँ अब जस्तो हेल्प प्रोभाइड गर्छ। एन्ड देन सिमलेस सर्भिसेस रोड म्याप भनेर चाहिँ यसले चाहिँ अब जस्तो लोकल गभर्मेन्टहरूमा चाहिँ अब जस्तो सानो लेभलमा के सर्भिसेसहरू प्रोभाइड भइरहेछ त्यो रोड म्याप जस्तो प्रोभाइड गर्छ। अनि त्यसपछि सिमलेस सर्भिस चाहिँ वेन्ट लाइभ इन 2018 बाट चाहिँ आएको थियो। अब ब्लकचेनको मैले अहिले भने जस्तै ब्लकचेनको कुरा आउने बित्तिकै अब ब्लकचेन चाहिँ अब ई गभर्नेन्स अफ इस्टोनियामा चाहिँ कसरी भएको थियो भन्दा जस्तो 2008 बाट चाहिँ सुरु भएको थियो। अनि 2007 को चाहिँ साइबर एट्याक पछि चाहिँ उनीहरूले 2008 मा देखि चाहिँ ब्लकचेन चाहिँ टेस्ट गर्न थालेको। सो इट हेज अलरेडी बिन 9 इयर्स चाहिँ भइसक्यो उनीहरूले टेस्टिङ द ब्लकचेन। अनि त्यसपछि 5 इयर्स चाहिँ उनीहरूले डिप्लोय नै गरिसके। जस्तो 9 इयर्स चाहिँ उनीहरूले 9 इयर्स चाहिँ भएर टेस्ट गर्न थालेको, 5 इयर्स चाहिँ उनीहरूले ब्लकचेन इम्प्लिमेन्ट नै गरिसके सिस्टममा। अनि त्यसपछि फर्दर इस्टोनियामा चाहिँ वाज द फर्स्ट नेसन टु डिप्लोय ब्लकचेन 2012 मा। अनि त्यसपछि टेस्टिङ चाहिँ 2008 बाट सुरु भएको। एन्ड देन उनीहरूले रिसर्च एन्ड डेभलपमेन्ट पनि फर्दर अब जस्तो ब्लकचेन टेक्नोलोजी चाहिँ युज गरेर फर्दर अरू कति इन्हान्स गर्न सकिन्छ ई गभर्नेन्सलाई भनेर त्यो पनि अनगोइङ नै छ। अब हामीले अब इस्टोनियालाई चाहिँ अब इस्टोनियाको टेक्नोलोजीलाई चाहिँ अलरेडी दे आर वर्किङ इन फ्युचर भन्न चाहिँ फ्युचर टेक्नोलोजी नै इम्प्लिमेन्ट गरेका छन् भन्दा चाहिँ हामी रङ चाहिँ हुँदैन होला। तर फर्दर उनीहरूले चाहिँ फ्युचरमा अझै पनि फर्दर ई गभर्नेन्सलाई इन्हान्स गर्नको लागि चाहिँ गभर्मेन्ट इन्भिजिबल गभर्मेन्ट भन्ने जस्तो कन्सेप्ट लिएर आएको छन्। त्यसको लागि चाहिँ गभर्मेन्ट एआई स्ट्राटेजीहरू यस्तो छ। त्यसमा चाहिँ के हुन्छ भन्दा अटोमेसनहरू युज गरेर अनि आर्टिफिसियल इन्टेलिजेन्सहरू युज गरेर चाहिँ उनीहरूले अब सिस्टम्सहरू के सर्भिसेसहरू प्रोभाइड गर्ने। प्लस अनि त्यसपछि डिसिजन्सहरू मेकिङमा पनि अब जस्तो फर्दर पास्टको डेटाहरू युज गरेर चाहिँ डेटाबेसको डेटाहरू युज गरेर फर्दर डिसिजनहरू बनाउने त्यस्तोमा चाहिँ उनीहरूले काम गरिरहेका छन्। अनि प्लस अब जस्तो चाइल्डको बर्थपछि पनि अब जस्तो चाइल्डको रेजिस्ट्रेसनदेखि लिएर चाइल्डको अब स्कुलिङ अनि त्यसपछि किन्डर गार्डन अनि सर्भिसेसहरू हुँदा डक्टर असाइन गर्ने पनि उनीहरूले अब चाइल्डको बर्थदेखि नै एउटा डक्टर असाइन गरिदिनेदेखि लिएर त्यस्तो सिस्टम लिएर आएको छन्। प्लस अब स्कुलिङमा पनि किन फोकस गरेको भन्दा अब उनीहरूले के पायो भन्दाखेरि जस्तो अब इफ द सिटिजन्स आर एजुकेटेड होइन एजुकेटेड भएपछि चाहिँ सिस्टममा उनीहरूको अब ई गभर्नेन्स चाहिँ एकदम ट्रस्टवर्दी हुन्छ त्यो चाहिँ। अनि त्यसपछि एजुकेटेड सिटिजन्स क्यान गेट मोर इन्भल्भ। अनि त्यसो जस्तो हामीले 98-99% भनेको छन् त्यो पनि अब फर्दर उनीहरूले चाहिँ 100% पुऱ्याउन सक्छन्। त्यसको लागि पनि दे आर वर्किङ अन इट। अनि त्यसपछि चाहिँ त्यो इस्टोनियामा चाहिँ ई गभर्नेन्सको हाइप चाहिँ किन छ त। अब इस्टोनियाको चाहिँ अब जस्तो गोल चाहिँ के छ भन्दा मैले अहिले नि भने ई रेजिडेन्स भन्ने छ। अब जस्तो उनीहरूको पपुलेसन चाहिँ 1.3 मिलियन मात्रै छ तर दे हेभ द प्लान्स अफ के अरे 10 मिलियन ई रेजिडेन्स पुऱ्याउने बाई 2005 भनेर चाहिँ। त्यही अब उनीहरूले चाहिँ अनलाइन प्लेटफर्मबाटै अदर कन्ट्रिजहरूको सिटिजन्सहरूले चाहिँ दे क्यान रेजिस्टर एन्ड रन देयर बिजनेस इन इस्टोनिया। अनि अझ फर्दर सर्भिसेसहरू पनि लिन सक्छन्। उनीहरूको चाहिँ त्यो एउटा मेजर एउटा प्लेटफर्म भयो। अनि त्यसपछि अनि सेक्युरिटी इस्युजमा चाहिँ उनीहरूले धेरै नै फोकस गरेको भएर चाहिँ दे वर एबल टु गेन द्याट ट्रस्ट फ्रम द सिटिजन्स एन्ड अदर पिपल फ्रम द अदर कन्ट्रिज एज वेल। त्यसले गर्दाखेरि पनि इस्टोनियामा चाहिँ सिस्टम्सहरू सेक्योर भएको भएर ट्रान्सपेरेन्सीलाई पनि एकदम उनीहरूले फोकस गरेका छन्। कुनै थ्रेट्सहरू आयो भने पनि उनीहरूले त्यसलाई पुरै अब ओपनली नै पुरै डिल गरेर अनि त्यसपछि अब सिटिजन्सहरूलाई इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छन्। त्यसले गर्दाखेरि ट्रान्सपेरेन्सीलाई पनि धेरै फोकस गरे भनेर ट्रस्टवर्दी छ सिस्टमहरू चाहिँ। अनि त्यसपछि यिनीहरू
पब्लिक ट्रस्टहरूको कुरा आइहाल्यो एन्ड देन अब डिटर्मिनेन्ट्स अफ इस्टोनियाज ई गभर्नेन्स सक्सेस ई गभर्नेन्सको चाहिँ सक्सेस किन भयो भन्दाखेरि चाहिँ हामीले पेपरहरू पढ्दाखेरि चाहिँ त्यही पाएको छौँ जस्तो डेमोग्राफिक स्ट्रक्चर अफ पपुलेसनले पनि हेल्प गरेको छ अब लार्जेस्ट सेयर अफ डिजिटल नेटिभ्स भन्छ अब धेरैजना डिजिटल मार्केटमा डिजिटल इन्फर्मेसनहरू अब जस्तो डिजिटल डिभाइसेसहरू युज गर्ने भएपछि चाहिँ दे आर अटोमेटिकली गेटिङ इन्भल्भ इन ई गभर्नेन्स होइन अनि त्यसपछि चाहिँ अब सरप्राइजको लागि चाहिँ के भन्दाखेरि मोर अब के अरे ओल्ड पिपुलहरू चाहिँ मोर इन्भल्भ देखेको छ युथ भन्दा पनि अझै धेरै अब ओल्ड पिपुलहरू नै अब जस्तो हाम्रो कन्ट्रीको कन्टेक्समा ओल्ड पिपुलहरू त्यति ट्रस्ट गर्दैनन् अब जस्तो सिस्टममा चाहिँ ई गभर्नेन्समा ट्रस्ट गर्दैन तर उनीहरूको चाहिँ ओल्ड पिपुल नै धेरै देखेको भएर पनि यो नम्बर धेरै भएको हो एन्ड अल्सो साइज चाहिँ अब कन्ट्री चाहिँ इस्टोनिया त्यस्तो ठुलो त होइन तर अब उनीहरूको साइजको चाहिँ के छ भन्दा साइज अलिक सानो भएकोले पनि उनीहरूले चाहिँ अब सबै कन्ट्रीमा एप्लिकेबल हुन्छ भन्ने त छैन तर इस्टोनियाको केसमा चाहिँ उनीहरूको साइज सानो भएको हुनाले उनीहरूको चाहिँ एउटा एडभान्टेज पनि भएको छ जस्तो अब डिजिटल रेजिस्ट्रेसनहरू गर्नको लागि प्लस अनि डिजिटल सर्भिसेसहरू प्रोभाइड गर्नलाई चाहिँ उनीहरूलाई एउटा एडभान्टेज भएको छ अनि प्लस सिटिजनको ट्रस्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ थियो र छ पनि उनीहरूको अब त्यसको लागि चाहिँ उनीहरूले एकदम ट्रान्सपेरेन्ट ई गभर्नेन्स इम्प्लिमेन्ट गरेर सेक्युरिटीमा पनि एकदम फोकस गरेर उनीहरूले सिटिजनको ट्रस्ट चाहिँ लिनलाई सफल भएका छन् सो इन कन्क्लुजन चाहिँ इस्टोनियाको चाहिँ अब सोभियत युनियनको कोल्याप्स पछि नै ई गभर्नेन्स चाहिँ एकदम इन्हान्स भएर आएको छ अनि प्लस उनीहरूको त्यही अब सिटिजन्सहरूको चाहिँ हाई ट्रस्टहरूको कारणले नै अलिक धेरै अब इन्हान्स हुन सकेको हो यो ई गभर्नेन्स चाहिँ अनि त्यसपछि यो इस्टोनियाको स्टडीबाट चाहिँ के देखाउँछ भन्दाखेरि अब जस्तो स्मलर कन्ट्रिजहरूमा चाहिँ अझै अब ई गभर्नेन्स इम्प्लिमेन्ट गर्न चाहिँ अलिक इजियर भएको जस्तो देखिएको छ अनि त्यसपछि अब जस्तो एजको कुरा गर्दाखेरि ओल्डर सोसाइटिजमा चाहिँ धेरै इन्भल्भ भएको छ धेरै इन्भल्भ ओल्डर सोसाइटिजहरू चाहिँ धेरै इन्भल्भ छ ई गभर्नेन्समा अनि त्यसपछि अब सिटिजन्सहरूको चाहिँ ट्रस्टले गर्दाखेरि नै ई गभर्नेन्स इन्टरेक्सन चाहिँ हाई भएको छ थ्याङ्क यू